imagekhabar.com। करीब 200 वर्ष अघि बनाइएको तर एउटा युग र सभ्यताको कालीगढीको चिनारी हो राणाकालीन सिंहदरबार। त्यही भित्र रहेको छ स्टेट हल अर्थात बेलायती बैठक। श्री तीन महाराज चन्द्र शमशेरले बनाउन लगाएर पछि 2 करोड रूपियाँमा नेपाल सरकारलाई बेचेको यही दरबार भित्र रहेको बेलायती बैठक त्यस यताका थुप्रै राज्य र सरकार प्रमुखहरूले प्रयोगमा ल्याए। पछिल्ला वर्षमा यसको प्रयोग कम हुँदै त गएकै थियो तर 2072 सालको भुइँचालो पछि त यो अस्तित्व नै संकटमा परेको छ। बेलायती ढाँचामा तयार पारिएको बैठकमा राखिएको अनौठो ऐना यसको विशेष विशेषता मानिन्थ्यो। यस अगाडि उभिएर राणा प्रधानमन्त्रीहरू हाँस्ने र ख्याल ठट्टा गर्दथे भनिन्थ्यो। यस्तै क्रिस्टलको यो घडी अनि बहुमूल्य ह्याङ्गिङ लाइट सहितको पाठ पूर्जा सबै बेलायती। कुनै बेला यस बैठकमा प्रवेश गर्दा बेलायतकै कुनै आलिशान महल अनि त्यहाँको बैठक कक्षमा पुगेको हो कि भन्ने भान पार्ने यो बैठकमा अहिले भित्र पस्दा कुनै भूतघर वा खण्डहरमा प्रवेश गरे झैं हुन्छ। बहुमूल्य सामग्री कक्षभित्र अलपत्र मिल्काइएका छन्। केही बहुमूल्य र आकर्षक सामग्री भने राष्ट्रिय संग्रहालयलाई हस्तान्तरण गरिएको छ। बैठक कक्ष कस्तै पुनर्निर्माण गर्ने भन्ने अझै टुङ्गो छैन। राष्ट्रिय संग्रहालयले भने केही बहुमूल्य सामान भूकम्प अघि 2070 सालमा हस्तान्तरण गरेको र भूकम्प पछि पनि दिइएको दावी गरेको छ। हामीलाई चाहिँ काठमा चाहिँ यो हामीलाई हस्तान्तर गरेर दिएको छ। हामीले बुझेर लिएर आएको होइन, उहाँहरूले चाहिँ हस्तान्तर गरेर चाहिँ दिनुभएको। यो हाम्रो राष्ट्रिय संग्रहालयबाट खर्च गरेर राखेको जे होस् हामीलाई यो दिएको चाहिँ जहाँसम्म लाग्छ हामीलाई डिस्प्ले गर्नलाई दिएको हो। त्यहाँ चाहिँ अप्ठ्यारो भएकोले संग्रहालयमा बेलायती बैठकबाट ल्याइएका 9 हँसाउने ऐना, गैंडाका खुट्टा अनि कलात्मक आकृति दर्शकको लागि प्रदर्शनमा राखिएको छ। बैठकमा रहने बहुमूल्य घडीको पाठ पूर्जा जोडिँदैछ। यस बाहेकका बहुमूल्य सोफा र राणा प्रधानमन्त्रीहरूले बजाउने गरेको पियानो लगायतका सामग्री कता गए भन्ने यकिन जानकारी कसैसँग छैन। राष्ट्रिय संग्रहालयमा राखेर सामग्रीको संरक्षण गरिए पनि बेलायती बैठकको पुरानै शान फर्काउने काममा पनि सम्बन्धित निकाय लागुन्। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा मीरा बस्नेत र ग्रीष्मा राज भण्डारी। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।